आजको कार्यक्रममा सबैलाई स्वागत छ। यहाँ आउनुहुने सबैलाई धन्यवाद छ। आज म आफ्नो सबैभन्दा प्रिय विषयमा प्रचार गर्दैछु र त्यो आफैमा स्वतन्त्र हुने विषय हो। हाम्रो निजीपन भनेको परमेश्वरको अमूल्य वरदान हो। आफू बन हो शीर्षकको महत्त्वपूर्ण प्रचारको लागि कृपया कार्यक्रम हेर्दै गर्नुहोला। मलाई लाग्छ कि यसुले हाम्रो निम्ति गर्नुभएको एउटा मुख्य कुरा भनेको हामीलाई आफू बन्ने स्वतन्त्रता दिनु हो। तपाईँहरूले जीवनमा अरू जस्तै बन्न खोज्दा के कहिले कष्ट भोग्नु परेको छ? सधैँ यस्तो लाग्छ कि तपाईँको मूल्याङ्कन नै भएन अनि तपाईँ अरूसित आफ्नो तुलना गर्नुहुन्छ, अरूसित प्रतिस्पर्धा गर्नुहुन्छ, अरूसित भएको कुराहरूलाई हेर्नुहुन्छ वा उनीहरूको राम्रो कुरा हेर्नुहुन्छ अनि आफूलाई हेर्नुहुन्छ र आफैप्रति दुःखी हुनुहुनेछ किनभने यो पक्ष तपाईँको राम्रो छैन। उनीहरूसित भयो जति तपाईँसित छैन, उनीहरूसित भएको वरदान तपाईँसित छैन, उनीहरूको प्रतिभा तपाईँसित छैन, उनीहरूले तपाईँले जस्तो गर्न सक्नुहुन्न। तपाईँलाई थाहा छ मलाई इरिकले जस्तो स्याक्सोफोन बजाउन आउँदैन र मिसेलले जस्तो गाउन जान्दिनँ तर म उपदेश दिन जान्दछु। सबैसित आफूले गर्न सक्ने काम हुन्छ र सबैसित आफूले गर्न नसक्ने काम हुन्छ र हामीले के कुरामा राम्रो छौँ भन्ने मात्र होइन के कुरामा खराब छौँ भन्ने पनि जान्न सक्नु पर्दछ र यस्ता कुराहरूबाट हामी मुक्त हुन जरुरी छ। म फेरि भन्छु कि हामी यस्ता कुराबाट मुक्त हुन जरुरी छ। म फेरि भन्छु कि हामी यस्ता कुराबाट मुक्त हुन जरुरी छ। कोही कोही अरूभन्दा चनाको हुन्छ, कसै कसैले पुस्तकबाट सिक्छन् र कसै कसैले उदाहरणहरूबाट सिक्छन् र तपाईँले आफ्नो बच्चाहरूको तुलनाहरूसित गर्नु हुँदैन। तिमीले किन आफ्नो बहिनीले जस्तो गर्न सकेनौ? यहाँ हाम्रो कान्छो छोरा हाम्रो चारवटा कार्यालयहरूको प्रमुख हुन् र जेठो छोरा विदेशसित सम्बन्ध हेर्ने गर्छन् र ऊ स्कुलमा छँदा अहिले राम्रो भइसकेको छ, म खुसी छु। ऊ त सानो छँदा स्कुल जान मान्दैनथ्यो, ऊ पुस्तक पढ्न मान्दैनथ्यो, उसलाई ती सब मन पर्दैनथ्यो। म सोच्ने गर्थेँ कि यो केटोले जिन्दगीमा के गर्ने होला, के मात्र गर्ने होला। तर अहिले ऊ यहाँ पुगेको छ र ती सबै अद्भुत वरदानहरू प्रतिभाहरू उसको जीवनमा प्रकाशित हुन पुग्यो। त्यसैले सत्य कुरा के हो भने तपाईँको बच्चाले अरूहरूले जसरी नियमित तरिकाले पढ्दैन भने त्यसको अर्थ यो होइन कि उनीहरू जीवनमा केही गर्न नजाने मानिस बन्नेछ। तपाईँले आफूलाई अरूसित तुलना गर्न छोड्नुपर्नेछ र परमेश्वरले तपाईँलाई जस्तो बनाउन खोज्नु भएको त्यस्तै बन्ने कोसिस गर्नुपर्नेछ। शैतान त चोर हो र त्यसले चोर्ने एक थोक भनेको तपाईँबाट तपाईँलाई नै हो। शैतान तपाईँबाट तपाईँलाई चोर्न चाहन्छ, त्यसले तपाईँको स्वतन्त्रता चाहँदैन र तपाईँले आनन्द मनाओस् भन्ने पनि चाहँदैन। धेरैजसो मानिसहरू भित्रैदेखि नै आफू को हुँ भन्ने बारे आफूले जानेका हुँदैन र मैले जीवनमा एक समय आफूलाई घृणा गरेर बिताएँ, म आफ्नै स्वरूपप्रति घृणा गर्थेँ, मलाई यो मन पर्दैन थियो, त्यो मन पर्दैन थियो, के मन पर्दैन थियो, आखिरमा मैले जाने कि यो जे छ त्यही नै हो। तपाईँ जे हुनुहुन्छ वा जे हुनुहुन्न आज तपाईँले त्यो राम्ररी बुझ्नुहुनेछ किनभने तपाईँ जे हुनुहुन्छ त्यही नै हुनुहुन्छ, यो नै सत्य हो। आमेन भन्नुहोस् कि म जे छु त्यही हुँ। परमेश्वरको अनुग्रहले यो जस्तो छ त्यस्तै हो र मैले गर्न सक्ने यति नै हो। तपाईँले साँच्चै नै यो बुझ्नुहुनेछ नि? तपाईँले भन्नुहुनेछ कि तपाईँसित असन्तुष्ट मानिसहरूबारे के भन्नुहुन्छ नि? तपाईँले जेसुकै गर्नु भए पनि सन्तुष्ट नहुने खालका मानिसहरू हुन्छन्। उनीहरूको अनुरूप हुन सकु भनेर तपाईँले जीवनभर प्रयत्न गर्नुहुनेछ तर अझै पनि सन्तुष्ट पार्न सक्नुहुन्न। त्यसैले आज म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईँ यस्ता मानिसहरूलाई खुसी पार्ने कोसिस नगर्नुहोस् जसले आफ्नो कुनै हालतमा खुसी नहुने मन बनाइसकेका छन्। आफैमा खुसी हुने गर्नुहोस्। जब तपाईँ आफैमा खुसी हुनुहुनेछ तब तपाईँले अरूलाई पनि खुसी पार्न सक्नुहुनेछ। आफैप्रति आलोचनात्मक हुने नगर्नुहोस् र तपाईँले अनि आफू अरूप्रति कमै मात्र आलोचना गर्नुहुनेछ। हामी सबैले वरदान पाएका छौँ र हामी सबैसित कमजोरी पनि छन्। हामीसित शक्ति पनि छ, कमजोरी पनि छ। हामीले गर्न सक्ने काम पनि छ र गर्न नसक्ने काम पनि छ। हामी सबैले भुल गर्न सक्छौँ। हामीले भन्न डराउनु हुँदैन कि तपाईँलाई थाहा छ मैले भुल गरेँ नि।
परमेश्वरबाट कसरी सुन्ने भन्ने क्रममा हामी सबैले यस्तो भूल गरेका हुन्छौँ। हामीले भन्न सक्नुपर्छ कि मैले परमेश्वरबाट सुने भन्ठानेको तर होइन रहेछ, त्यसैले परमेश्वर मबाट छुट्टिनु भयो। जे छ त्यही हो, जे भएको छ त्यही हो, मबाट परमेश्वर छुट्टिने भयो। मैले परमेश्वरबाट सुन्न पाइनँ, मैले परमेश्वरबाट सुने भन्ठानेको थिएँ तर होइन रहेछ, मैले मूर्खतापूर्ण काम गरेँ, मलाई माफ गरिदिनुहोस्, अब उपरान्त यस्तो हुँदैन भन्ने कुरा मैले जाने। हामीले आफूले गरेका प्रत्येक भूलहरूलाई मात्र ध्यान दिइरहनु हुँदैन, हामीले निपुण भन्ने गरेका मानिसहरू जस्तै बन्ने दबाबमा रहनु हुँदैन, किनभने उनीहरू पनि निपुण छैनन्। मेरो कुरा सुन्नुभएको हो? हामीले अरू निपुण छन् भन्ने जस्तो देखिने खालका मानिस बन्ने दबाबमा आफूलाई मुक्त राख्नुपर्छ। ती मध्ये धेरैलाई त तपाईँलाई भन्दा बढी समस्या छ, तर तिनीहरूले त्यो लुकाउने गर्छन्। मानिसहरूले मण्डलीमा कस्तो व्यवहार देखाउँछ भन्ने कुराको म वास्ता गर्दिनँ, घरभित्र के गर्छन् त्यो जान्न चाहन्छु। सबैसित मण्डलीको अनुहार छ, परमेश्वरको स्तुति गरौँ। आमेन, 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 दिदी, आमेन। हामीले स्तुतिको बलिदान घरभित्र ल्यायौँ, मैले समर्पण गरे भने जस्तो भएन भने तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ? जब तपाईँको एक बच्चाले खाना खाने टेबलमा दुध पोखाइदिन्छन् र त्यो दुध खानेकुरामा पर्न गयो भने तपाईँ के गर्नुहुन्छ? यस्तै टेबलमा केही पोखिने खालको कुरा छ? मुख्य कुरा त के भने टेबल बिग्रिनु अगाडि पर्नेछ, किनभने एकपटक त्यस्तो भइसकेपछि टेबलको त्यो भागमा त्यो फोहोर भइरहन सक्छ। त्यो ठाउँमा दुध राखेको छ भने दुध पनि अमिलो हुन थाल्छ। मलाई याद छ, मेरो एकजना बच्चा सधैँ केही न केही पोखाइरहन्थ्यो। थाहा छ, म मण्डलीमा अगुवा थिएँ र घरमा बाइबल पढ्ने गर्थेँ र म विवश नारी बन्न पुग्थेँ अनि शैतानलाई हप्काउन छान्थे, ब्ला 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 ब्ला। म सबैलाई यस्तो गर भन्न सक्थेँ, तर मेरो कुनै सन्तानले दुध पोखायो भने म जङ्गली जस्तो हुन पुग्थेँ। म त्यो सहन सक्दिनँ, म जहिले पनि, मलाई त कहीँ शान्ति छैन। म कामना गर्थेँ कि कुनै दिन त यस्तो होस् जुन दिन हामी सबै शान्तिपूर्वक खाना खान सकौँ। र बच्चाहरू चलिरहन्छन् र देव चाहिँ म त भान्सातिर दगुर्थे र त्यहाँबाट एउटा टालो लिएर टेबल पुस्नेछु अनि त्यो पुस्न पर्ने त्रासले भयभीत भएर अरू थोक पोखाउँथे। मलाई साँच्चै नै रिस उठ्थ्यो। पोखेको दुध टेबलमा पुग्न नपाउँदै त्यहाँबाट बगेर टेबलको खुट्टा हुँदै भुइँमा पुग्थ्यो र मलाई टेबलभित्र घुसेर सफा गर्नु पर्थ्यो। मेरो एउटा सन्तानले टाउकोमा हिर्काउँथ्यो र मलाई यस्तो हुन्थ्यो कि कसैले मेरो कुरा बुझेको हो? थाहा छ, टेबल मुनिबाट पवित्र आत्माले मलाई भन्न थाल्नु भयो, परमेश्वरसित कुरा गर्न मण्डली गइरहनु पर्छ भन्ने छैन, तपाईँ जहाँ हुनुहुन्छ त्यही कुरा गर्नुहुनेछ। उहाँले भन्नुभयो, तिमीलाई थाहा छ जोएस, तिमीले जतिसुकै खुट्टा बजारे पनि त्यो दुध पोखिएको ग्लासमा बस्न आउँदैन, त्यसैले तिमीले समयको प्रवाहसँग बग्न जान्नु पर्दछ। उहाँले यो के भन्नुभएको तपाईँलाई थाहा छ, जे छ त्यही हो, यसैमा रमाउनुहोस्। हामी सधैँ यदि यस्तो भइदिएन भन्ने खालको कुरामा अल्झिरहन्छ र यसबाट कुनै राम्रो परिणाम निस्कँदैन, कहिले राम्रो हुँदैन र यसमा दुःख मान्नु हुँदैन। तपाईँ शान्त हुनुपर्नेछ। आमेन। यो सभाभन्दा अगाडि, यो सभाभन्दा पछाडि कति थोकको सामना गर्नुपर्छ भन्ने तपाईँले विश्वास गर्न सक्नुहुन्न। हुन त यो कुनै ठुलो कुरा होइन, तर सभामा आउनु ठिक अगाडि शैतानले मेरो सुख चयन खोज्न खोजेको थियो। आज मैले यो लाउन खोजेको थिएँ तर गर्दनमा आइरन नगरेकोले अलि मिलेको थिएन र त्यो काम लाग्न सकेन, थाहा छ। त्यसैले हामीले यसमा आइरन लगाउन गयौँ।
म तपाईँलाई साँचो कुरा भन्छु कि आइरन बिग्रेको रहेछ। करिब 6:30 भइसकेको थियो, मलाई यहाँ आउनको लागि त्यहाँबाट निस्कनु पर्ने थियो। हामीले आफ्नो आइरन हामीसितै बोक्यौँ अनि होटलमा आइरन लिनको लागि कुद्यौँ र सबथोक मिलायौँ। आइरनको भाषा बुझ्नै सकिनँ। जब हामी यसमा पानी हाल्छौँ त्यो सबै हाम्रै लुगामा पो पोखिन्छ। म बुझ्नै सक्दिनँ। मानिलियो कि के समस्या छ त्यहाँ? तपाईँले पुवालभित्र पानी राख्नु भएपछि त्यसबाट बाफ निस्कनु पर्ने थियो, तर बाफ निस्क्यो त अह। तपाईँले आइरनलाई तल राख्नु खोज्नुहुनेछ, त्यति बेला थाहा पाउनुहुनेछ कि लुगा पानीले भिजिसकेको छ। मलाई यस्तो कुरा देखेर साह्रै रिस उठ्न थाल्छ। अनि महिनामा 3 पटक मलाई डक्टरका जानुपर्ने हुन्छ। थाहा छैन मलाई के पो भएको रहेछ। तिनीहरूले के भनेछन् भने तनाव, मैले भनेछु तनावको कुरा नगर। तिमीले यो तनावको कुरा गरेर मलाई तनावमा पार्छौ। मलाई त सन्चै भएन। हो, मलाई सन्चै भएन। यो कुराको अनुभव गर्नुभएको छ? तपाईँ डक्टरका जानुभयो भने तनाव भएको छ भन्छ अनि तपाईँलाई रिस उठेछ, किनभने तपाईँलाई के भएको पत्ता लगाउन सक्दैन। जति तनाव आफ्नो जीवनबाट हटाउन सक्नेछु त्यति नै खुसी हुन सक्नेछु। मैले जति राम्रो महसुस गर्नेछु त्यति नै कम मात्र ओखती खानुपर्नेछ। यी सब एकअर्कासँग सम्बन्ध छ, तर म भने अति घमण्ड महसुस गर्नेछु। आमिन। त्यसैले मण्डलीमा कसले के गर्छ भन्ने कुरामा म प्रभावित हुने छैन, किनभने म त मण्डलीमा पवित्रता प्रकट गर्नेछु। म जसलाई पनि यत्तिकै आमिन भन्न सक्छु, तर जे हुन्छ त्यो त सबै बन्द ढोकाभित्र त हुने गर्छ। तपाईँले निपुण भन्ठार्नु भएको सबैजनालाई तपाईँले देख्न सक्नुहुन्न, तपाईँ उनीहरूसँग बस्न सक्नुहुन्न। त्यसैले अनुमान गर्न छोड्नुपर्छ। कसैले सदैव सही कुरा मात्र गर्यो भन्दैमा, राम्रा वचनहरू उल्लेख गर्छन् भन्दैमा तपाईँले परमेश्वर सामु बाँच्नुपर्छ र अरूसित भएको कुराहरूबाट चिन्ता गर्न छोड्नुपर्नेछ। तपाईँले आफूलाई अरूसित तुलना गर्नुपर्नेछ। हालेलुया। पहिलो समुएल 17:37 मलाई लाग्छ कि कुनै न कुनै रूपमा हामी सबैलाई राजाको रूपमा अभिषेक गर्नुभएको छ। बाइबलमा लेखेको छ कि हामी राजा हौ र हाम्रा परमेश्वरको लागि पूजाहारी हौ। हामीहरू सबैलाई राजाको रूपमा अभिषेक गरेको छ भन्नुको अर्थ के हो? यसको अर्थ यो हो कि परमेश्वरले तपाईँलाई जति अधिकार दिनुभएको छ त्यसमा अधिकार जमाउन सक्नुपर्छ र तपाईँले सक्तपूर्ण रूपमा परमेश्वरको महिमामा गर्नुपर्दछ। तपाईँलाई राजा हुनुबाट कसैले अयोग्य ठहराइने छैन। परमेश्वरले दिन आउनु भएको राज्य तपाईँले गुमाउनु हुँदैन, किनभने तपाईँ कोही अरू बन्ने प्रयासमा व्यस्त हुनुहुन्छ र परमेश्वरले भन्नुपर्नेछ तिमीलाई प्रयोग गर्ने कोसिस गर्दैछु तर तिमी आफूलाई मन पराउँदैनौ। त्यसैले मैले कोही अरूलाई नै रोज्नु पर्नेछ। पहिलो समय 17:37 दाउदले भन्नुभयो, सिंह र भालुदेखि बचाउनु हुने परमेश्वरले मलाई पलस्तीको हातदेखि पनि बचाउनु हुनेछ। अनि दाउदलाई भन्नुभयो, जाऊ परमेश्वर तिम्रो साथ छ। अनि दाउद एउटा जवान केटा थिए जसले एउटा गोठालाको रूपमा प्रभुसित धेरै लामो समय बिताएका थिए र उसलाई विश्वास थियो। गोलियत नाम गरेका दैत्य इजरायलका सेनाहरूको विरुद्ध आइलागे र इजरायलका तथा कथित बलिष्ठ भनिएका ती सेनाहरू मध्ये कोही पनि त्यसको सामु जान सकेनन्। तिनीहरूको तुलनामा दाउद केही पनि थिएन। हाम्रो जीवनमा कहिलेकाहीँ यस्तै हुने गर्छ, अरूको तुलनामा हामी केही पनि होइनौ। तर साँच्चैको परीक्षा त तब हुन्छ जब उचित समयमा उचित काम कसले गर्न देखाउन सक्छ। यसकारण तपाईँसित कवचधारी सेनाहरू अनि ठुलो योजना बनाएका आदि इत्यादि खालका सेनाहरू, तर उनीहरूले केही गर्न सक्दैनन्। तर दाउद जो सानै छन् उनी गोठालोको रूपमा काम गर्दा गर्दै यसुलाई प्रेम गर्ने, भजनको रचना गर्ने अनि भजन गाउने गर्दथे। उहाँले भन्नुभयो, म यसलाई पराजित गर्न सक्छु। सबैले भने होइन, सक्नुहुन्न। उनलाई सक्छु भन्ने विश्वास थियो। सबैले भनिरहे, सक्नुहुन्न। उनले भने, मलाई हमला गर्ने सिंहको कुरा याद छ, मैले त्यसलाई परास्त गरेँ। अनि उनी राजा साउल सामु गए, त्यो दैत्यसित युद्ध गर्ने अनुमति माग्न गए र साउलले अनुमति दिए।
अनि भने कि जाऊ परम प्रभु तिमीसँग होऊन्। तर पद 38 लेखेको छ कि जब साउलले दाउदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले कासको टोप तिनको शिरमा लगाइदिए, त्यसपछि दाउदले आफ्नो तलवार झिलम माथि कसिदिए अनि तिनी जान खोजे तर अङ्क नआए किनभने तिनको त्यो लाउने बानी थिएन। अनि दाउदले साउललाई भने म यी लगाएर जान सक्दिन किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। कहिलेकाहीँ मानिसहरू तपाईँलाई केही गर्न दिनेछन् तर तपाईँले त्यो उनीहरूले भने जस्तो गर्नुपर्नेछ। साउलले अन्त त भने कि म तिमीलाई जान दिनेछु तर तिमीले मेरो झिलम लाउनु पर्नेछ, मैले भने जस्तो गर्नुपर्नेछ। दाउदले कोसिस गरे तर सकेन। मलाई यसको लागि अभिषेक प्राप्त छैन। अनि हेर्नुहोस्, परमेश्वरबाट एकजनालाई गर्नुभएको अभिषेक अर्कोलाई दिनुहुने छैन। त्यसैले त तपाईँ हुनुपर्ने हो। हामीले कहिले पनि अरूले जस्तै गर्नु हुँदैन। यो कुनै सूत्र वा शैली होइन, यो त कोसित परमेश्वर हुनुहुन्छ र हुनुहुन्न भन्ने बारे हो, कसलाई अभिषेक प्राप्त छ र कसलाई छैन भन्ने बारे हो। यदि हामीले हाम्रो अभिषेक गुमायौँ र हिजो के जस्तो बन्न पुग्यो भने त्यो नराम्रो मानिनेछ। दाउद परमेश्वरमा भरोसा गर्नुहुन्थ्यो, उनलाई साउलको झिलिममा भरोसा थिएन। साउल भन्दै थिए कि परमप्रभु तिमीसँग हौ, तर दाउदले परमप्रभुको भरमा जित्न सक्ला भनेर साउललाई भरोसा थिएन। त्यसैले दाउदलाई मार्ग निर्देशन गर्दै भने तिमीले मैले भने जस्तो गर्नुपर्छ, मेरो झिलिम लगाउनुपर्छ। दाउदले भने म सक्दिन। दाउदले दैत्यहरूलाई रमाइलो तरिकाले पराजित गरे। 45 त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलामा 5 चिल्ला चिल्ला ढुङ्गा चुने। उनीहरूले त्यो केटालाई कति मूर्ख भनेर सोचे होलान् भने थाहा छ, झिलिम छैन, सांसारिक अस्त्र छैन। गएर पानीमा खोजी गरेर हेरे अनि 5 ढुङ्गा चुने र झोलाभित्रको थैलीमा हाले र हातमा घुएत्रो लिए र पलस्ती नजिक पुगे। आफ्नो हतियार बोक्नेलाई अघि लगाएर त्यो पलस्ती दाउद भएतिर बढ्यो। अगाडि बढ्दै गए बढ्दै गए, बढ्ने रहेर म के भन्छु भने बाइबलमा लेखेको छ कि अनि दाउद युद्ध रेखातिर अगाडि बढे। कहिलेकाहीँ हामी आफू मरेतुल्य महसुस गर्छौँ, थाहा छ। परमेश्वर हामीलाई केही गर्नुको लागि विश्वास दिन चाहनुहुन्छ, हामी भने मरेतुल्य हुन्छौँ। दाउद त्यहीँ उभिनुको छ टाताउति हिँड्न थालेर भन्न थाले, हे परमेश्वर यो मैले के गरेँ। तिनले आफूसित परमेश्वरको साथ रहेको कुरा थाहा थियो। अनि तिनले आफ्नो मुखबाट परमेश्वरको वचन बोल्न थाले। तिनले भनेको कुरा यस्तो छ। दाउदले पलस्तीहरूलाई जवाब दिँदै भने, त मसँग लड्न तरबार भाला र वर्षा लिएर आएको छस्, तर म तसँग लड्न तैले विरोध गरेको इजरायलका फौजहरूको सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तलाई मेरो हातमा सुम्पन हुनेछ र म तलाई मारेर तेरो टाउको काट्नेछु। आज पलस्तीहरूको लास आकाशमा चरा र जमिनका जनावरलाई खुवाउनेछु र इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भने सारा संसारले थाहा पाउनेछ। मैले भन्न खोजेको कुरा तपाईँले बुझ्न सक्नुपर्छ कि तपाईँसित के छैन वा तपाईँले के गर्न सक्नुहुन्न भन्ने कुराको अर्थ छैन। हाम्रो जीवनमा एउटै मात्र कुराको अर्थ लाग्छ, त्यो हो के परमेश्वर हामीसित हुनुहुन्छ वा हामीसित हुनुहुन्न। हिजो टिभीमा अन्तर्वार्ता हेर्न बस्दाको कुरा हो, ध्यान दिएर सुन्नुहोस्। मैले त्यही बसेर त्यो हेरेँ र मलाई त वरदान प्राप्त भयो। यानि कि यो त थाहा थिएन उहाँले मलाई के सोध्नु भयो, मलाई यादै भएन। म त्यहाँ बसेर संयमित भइबसेँ। तपाईँले यसको लागि मैले 100 अभ्यास गरेको भन्ठान्नु भयो होला, तर तपाईँलाई थाहा छ म कति सामान्य र सिधा छु भन्ने तपाईँलाई थाहा छैन। म कति सामान्य र सिधा छु भन्ने कुरा सोच्दा मलाई डर लाग्न थाल्छ। यदि मैले गर्न नसकेका कामहरूको सूची हेर्न बसेँ भने, हो मान्छे मलाई यहाँसम्म पुग्नलाई 14 बोतल औषधि खानु पर्थ्यो होला। कसैले मसित सोधेका थिए तपाईँलाई डर लाग्दैन, मैले जवाब दिएँ। तपाईँलाई थाहा छ मैले त यसबारे सोचेकीसम्म थिएन। म सधैँ यति नै भन्ने गर्छु कि परमेश्वर मलाई सल्लाह दिनुहुन्छ कि म आफैले आफैलाई मूर्ख बनाऊ, किनकि म तपाईँको नाममा काम गर्नेछु। त्यसैले तपाईँले मलाई मद्दत गरे राम्रो हुन्छ, नत्र हामी दुवै मूर्ख हुन्छौँ। जब हामीले सोच्ने काम बन्द गर्न जानेछौँ तब धेरै कुरा हाम्रो पक्षमा रहेको हुन्छ। धेरै सांसारिक कुराहरू परमेश्वरको निम्ति हामीले प्रयोग गर्न पाउनेछौँ। मैले अध्ययन गरेँ कि छैन, मसित धन पनि छैन, मलाई मद्दत गर्ने कोही छैन, तपाईँसित परमेश्वर हुनुहुन्छ।
तपाईँको सम्पूर्ण आवश्यकता यही हो। परमेश्वरले यहोशूलाई बोलाट हुँदा उनले उहाँलाई भन्नुभयो, यहोशू अब मोसाको ठाउँ लिनेछ। यो त डरलाग्दो कुरा भयो, यानि कि मोसा त मानव हुन्। परमेश्वरले जवाब दिनुभयो, मोसा त मरिसक्यो, अब म चाहन्छु कि त्यसले सुरु गरेको काम तिमी पुरा गर्नु। त्यसपछि परमेश्वरले यहोशूलाई के भन्नुभयो तपाईँलाई थाहा छ? उहाँले यस्तो भन्नुभएन कि म चाहन्छु कि तिमीले यो सब थोक गर्नु जुन मोसाले गरेका थिए। उहाँले तिमीलाई यस्तो भन्नुभएन, उहाँले भन्नुभयो कि मोसासित थिएँ म, त्यसैले तिमीसित पनि हुनेछु। होइन त, कसैले यो बुझ्न जरुरी छ। हो, मलाई डर त लागेको थियो किनभने योभन्दा पहिला मैले यस्तो गरेको थिएन। अनि तपाईँलाई किन यस्तो लाग्यो कि हरेक कामको अभ्यास गर्नुपर्छ? परमेश्वरको हिसाबमा यसरी काम गर्नु हुँदैन, यसलाई विश्वासको पाइला भनेर भनिन्छ। यसलाई जहाजबाट निस्कनु भनेर भनिन्छ। पत्रुसको मुख ठुलो थियो र ऊ सधैँ आफ्नो खुट्टा मुखमा पुर्याइरहन्थ्यो। ऊ सधैँ बेकार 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 मानिने कामहरू गरिरहन्थ्यो, जस्तो कि उसलाई अति आवश्यक परेको बेला पनि येशूलाई स्वीकारेन। तैपनि येशू उसलाई प्रेम गर्नुहुन्थ्यो र उसलाई प्रयोग गर्नुहुन्थ्यो, अनि यसरी नै महान प्रेरक बन्न पुगे। मलाई लाग्छ कि यही कारणले गर्दा नै पत्रुस ढुङ्गाबाट निस्कन चाहन्थे, किनभने ऊ कुनै काम लाग्ने मान्छे थिएन। म साँच्चै नै यो चाहन्छु कि तपाईँले आफ्नो तुलना अरूसित नगर्नुहोस् र केवल यो निर्णय गर्नुहोस् कि अब परमेश्वरले तपाईँलाई बनाउन चाहनु भए जस्तै अनमोल मान्छे म भएर बाँच्नेछु। यो कार्यक्रम हेरिरहनुहुनेहरू मध्ये कसै कसैको लागि साँच्चै नै यो विश्वासको पाइला साबित हुनेछ, किनभने तपाईँले आफ्नो जीवन अधिकांश समय अरूसित तुलना गरेर बिताउनु भएको छ अनि कहिले नगरेको काम गर्न खोज्नु भएको छ। परमेश्वरले तपाईँलाई अरू जस्तै गर्न मद्दत गर्नुहुने छैन, उहाँले केवल तपाईँलाई उहाँले सृजना गर्नुभएको जस्तो बनाउन चाहनुहुन्छ। वास्तवमा भन्यो भने हामी सबैलाई परिवर्तनको खाँचो छ, हामी सबैलाई प्रगतिको आवश्यकता छ। जो स्माइल सेभ कार्यले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ, हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकारीलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।